गर मैले लेखेँ केमिकल प्रोपर्टिज अफ इथर भनेर लेखेँ है। केमिकल प्रोपर्टिज अफ इथर हो। इथरको मैले तिमीहरूलाई केमिकल प्रोपर्टिजको बारेमा डिस्कसन गराउन खोज्दैछु। इथर भन्ने बित्तिकै याद गर, इथर भनेको हाम्रो के हो, ROR भइहाल्यो। इथर भनेको ROR भइहाल्यो। याद गर अक्सिजनमा के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। याद गर अक्सिजनमा के हुँदो रहेछ, यहाँ लोन पेयर अफ इलेक्ट्रोन हुँदो रहेछ। हाम्रो कम्पाउन्ड याद गर लोन पेयर अफ इलेक्ट्रोनको लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यहाँ याद गर लोन पेयर अफ इलेक्ट्रोनको कारणले पनि हाम्रो कम्पाउन्ड के हुन्छ, केमिकल रियाक्सनमा जान्छ। इथर केसको कारणले केमिकल रियाक्सनमा जाँदो रहेछ, एउटा लोन पेयर अफ इलेक्ट्रोनको कारणले केमिकल रियाक्सनमा जाँदो रहेछ। यो आर भनेको के हो, अल्काइल ग्रुप हो। आर भनेको के हो, अल्काइल ग्रुप हो। त्यसो भए अल्काइल ग्रुपको कारणले पनि इथर केसमा जान्छ, केमिकल रियाक्सनमा जान्छ। त्यस्तै याद गर यदि यो आर र ओ बीच भनेको यो सी र ओ बीचको बन्ड हो क्या, सी र ओ हो नि त। यहाँ आर भनेको तिम्रो मिथाइल इथाइल प्रोपाइल जे हुन पनि सक्छ। यो बन्ड क्लिभेज हुँदा पनि याद गर यो बन्ड के हुँदाखेरि क्लिभेज हुँदा पनि हाम्रो कम्पाउन्ड के हुँदो रहेछ, केमिकल रियाक्सनमा जाँदो रहेछ। इथर केमिकल रियाक्सनमा 3 तरिकाबाट जाँदो रहेछ। इथरमा 3 किसिमको के हुन्छ, केमिकल रियाक्सन हुन्छ। एउटा इथेरियल अक्सिजनको कारणले, अर्को अल्काइल ग्रुपको कारणले, र याद गर अर्को भनेको हाम्रो के हो, रियाक्सन इन्भल्भिङ द क्लिभेज अफ CO बन्ड हो। इथरले देखाउने मेन 3 वटा रियाक्सन हुने के रहेछ थाहा छ, रियाक्सन ड्यू टु इथेरियल अक्सिजन, मैले यहाँ के लेखेँ, रियाक्सन ड्यू टु इथेरियल अक्सिजन, रियाक्सन ड्यू टु मैले यहाँ के लेखेँ, इथेरियल अक्सिजन भनेर लेखेँ, रियाक्सन ड्यू टु इथेरियल अक्सिजन, एउटा यो रियाक्सन हुन्छ। अर्को भनेको याद गर रियाक्सन ड्यू टु अल्काइल ग्रुप, रियाक्सन ड्यू टु अल्काइल ग्रुप, रियाक्सन ड्यू टु अल्काइल ग्रुप। अर्को भनेको याद गर रियाक्सन इन्भल्भिङ द रियाक्सन, याद गर रियाक्सन इन्भल्भिङ द क्लीवेज of reaction involving the cleavage of CO bond, reaction involving the cleavage of यो CO bond। यो C र O बीचको बन्ड क्लीवेज भयो भने पनि हाम्रो कम्पाउन्ड के हुन्छ, केमिकल रियाक्सनमा जान्छ। अब मैले तिमीलाई सुरुमा सिकाउन खोज्दैछु रियाक्सन ड्यू टु, याद गर अल्काइल ग्रुपबाट सिकाउन खोजेँ। रियाक्सन ड्यू टु मैले के लेखेँ, अल्काइल ग्रुपबाट तिमीलाई सिकाउन खोजेँ। यहाँ लेखेँ हेडिङमा रियाक्सन ड्यू टु अल्काइल ग्रुप। मलाई सुन्दैछ होला नि तिमीहरूले हैन, रियाक्सन ड्यू टु अल्काइल ग्रुप भनेको है, रियाक्सन ड्यू टु अल्काइल ग्रुप, रियाक्सन ड्यू टु अल्काइल ग्रुप। रियाक्सन ड्यू टु अल्काइल ग्रुपबाट मैले के गरेँ, यहाँ स्टार्ट गरेँ। अब यसमा हेर है, मैले एउटा एक्जाम्पल लेख्दैछु। एउटा सिम्पल इथर भनेको CH3 अर्थात् मोस्ट कमन इथर भनौँ न, सिम्पल इथर भन्दा पनि मोस्ट कमन इथर। यो भनेको हाम्रो के हो, डाई इथाइल इथरको मैले स्ट्रक्चर लेख्दैछु। यहाँ डाई इथाइल इथरको स्ट्रक्चर लेख्दैछु। अब हेर त अल्काइल ग्रुपको कारणले हाम्रो कम्पाउन्ड केमिकल रियाक्सनमा जाँदाखेरि के हुन्छ भनेर मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। अल्काइल ग्रुपको कारणले हाम्रो कम्पाउन्ड केमिकल रियाक्सनमा जाँदाखेरि कस्तो प्रोडक्ट आउँछ भने सिकाउन खोज्दैछु। मैले यहाँ के युज गरेँ भने, याद गर मैले के युज गरेँ भने, मैले यहाँ क्लोरिन लेखेँ। मैले क्लोरिनलाई
याद गरे त मैले यहाँ क्लोरिनलाई डार्क कन्डिसनमा पनि राखेँ, क्लोरिनलाई मैले यहाँ के पनि गरे, ओके लाइटको प्रेजेन्समा पनि के गरे, रियाक्सन क्यारिड आउट गरे, रियाक्सन के गरे, क्यारिड आउट गरे। अब हेर यहाँबाट के प्रोडक्ट आउँछ त्यही कुरा तिमीलाई सिकाउन पर्दैछु। डार्क कन्डिसनमा हाम्रो के हुन्छ, यो क्लोरिनको एक्टिभिटी के हुन्छ, थोरै हुन्छ। डार्क कन्डिसनमा जहिले पनि हामीले लिमिटेड अमाउन्ट अफ के युज गरेको हुन्छ, क्लोरिन युज गरेको हुन्छौँ। रियाक्सन ड्यू टु अल्काइल पार्ट भनेको छ, यो अल्काइल पार्टको कारणले गर्दाखेरि, यो अल्काइल पार्टको कारणले गर्दाखेरि हेर त यो इथर केमिकल रियाक्सनमा जाने हो। अब हामीले याद गर डार्क कन्डिसनमा रियाक्सन क्यारी आउट गर्दाखेरि यो क्लोरिन जुन छ नि, यो दुईवटा क्लोरिन मध्ये हेर त यो दुईवटा क्लोरिन मध्ये एउटा क्लोरिन के हुन्छ, यो हाइड्रोजन भएको ठाउँमा जान्छ नि अर्को क्लोरिन यो हाइड्रोजन भएको ठाउँमा जान्छ। याद गर तिमीले यदि यसलाई के गर्यौ, अल्फा कन्सिडर गर्यौ भने यसलाई तिमीले के गर्न सक्छौ भने त अल्फा ड्याश कन्सिडर गर्न सक्छौ। यहाँ त जम्मा डार्क कन्डिसनमा जहिले पनि लिमिटेड अमाउन्ट अफ हामीले के गर्ने, क्लोरिन युज गर्ने भनेको छु। लिमिटेड अमाउन्ट अफ क्लोरिन युज गर्ने भन्ने बित्तिकै यहाँ जम्मा के छ, दुईटा क्लोरिन छ। दुईटा क्लोरिन मध्ये एउटा क्लोरिनले यहाँ भएको यहाँ त यो हाइड्रोजनलाई रिप्लेस गर्छ, अर्को क्लोरिनले यो हाइड्रोजनलाई रिप्लेस गर्छ। दुईटा क्लोरिनले त जम्मा दुईटा हाइड्रोजनलाई रिप्लेस गर्छ, एउटा अल्फा हाइड्रोजनलाई रिप्लेस गर्छ, अर्को अल्फा ड्याश हाइड्रोजनलाई रिप्लेस गर्छ। त्यसो गर्यो भने यहाँबाट हाम्रो यस्तो आउँदो रहेछ हेर त, CH3 मैले के लेखेँ यहाँ CH, CH3 CH मैले के लेखेँ यहाँ Cl लेखेँ। मैले यहाँ अक्सिजन त लेख्ने भइहालेँ, याद गर मैले यहाँ के लेख्ने भएँ, अक्सिजन त लेख्ने भइहालेँ, अक्सिजन लेख्ने भइहालेँ। मैले यहाँ अर्को के लेखेँ यहाँ CH, मैले यहाँ के लेखेँ यहाँ क्लोरिन त लेखिहालेँ, मैले यहाँ के लेखेँ CH3 लेखेँ। अब याद गर एउटा अल्फा ड्याश हो भने मैले यहाँ के लेखेँ भने अल्फा अल्फा ड्याश, अल्फा र अल्फा ड्याशमा दुईवटा क्लोरिन छ, अल्फा अल्फा ड्याश डाइक्लोरो कतिवटा इथाइल ग्रुप छ, दुईटा इथाइल ग्रुप छ। याद गर अल्फा अल्फा ड्याश डाइक्लोरो डाइ इथाइल इथर, डाइक्लोरो डाइ इथाइल, अल्फा अल्फा ड्याश डाइक्लोरो डाइ इथाइल इथर, अल्फा अल्फा ड्याश डाइक्लोरो डाइ इथाइल इथर आयो। यो कुरा के गर्न पर्यो, याद गर्न पर्यो। अब हामीले याद गर त यहाँ क्लोरिन लेखेको छ, यहाँ क्लोरिनलाई हामीले सनलाइटको प्रेजेन्समा रियाक्सनमा क्यारी आउट गर्दैछौँ। सनलाइटको प्रेजेन्समा क्वेसनमा दिए तापनि नदिए तापनि यहाँ के हुन्छ, एक्सिस अमाउन्टमा क्लोरिन हुन्छ। यदि हामीले सनलाइटको प्रेजेन्समा एक्सिस अमाउन्टमा क्लोरिन हुन्छ भनेपछि यदि यो क्लोरिन एक्सिस अमाउन्टमा छ भने यो क्लोरिनले के गर्छ, अल्काइल पार्टमा भएको जति यो सबै हाइड्रोजनलाई रिप्लेस गरिदिन्छ। याद गर लेफ्टमा टोटल कतिवटा हेर त, लेफ्टमा टोटल कतिवटा कार्बन छ, दुईटा कार्बन छ, दुईटा कार्बनमा टोटल कतिवटा हाइड्रोजन टाँसेको छ, पाँचवटा। पाँचवटा हाइड्रोजनलाई के गर्यो, क्लोरिनले रिप्लेस गर्यो, पाँचवटा क्लोरिनले रिप्लेस गर्यो। अब राइट साइडमा हेर त, राइट साइडमा पनि याद गर दुईटा कार्बन छ, दुईटा कार्बनमा टोटल पाँचवटा क्लोरिन हाइड्रोजन छ, पाँचवटा हाइड्रोजनलाई के गर्यो, यहाँ पनि क्लोरिनले रिप्लेस गर्यो। अब हेर त अल्काइल पार्टमा भएको जति सबै हाइड्रोजनलाई, अल्काइल पार्टमा भएको जति सबै हाइड्रोजनलाई कसले रिप्लेस गरेको छ, अल्काइल पार्टमा भएको सबै हाइड्रोजनलाई कसले रिप्लेस गरेको छ, ह्यालोजनले रिप्लेस गरेको छ। त्यसो भए अल्काइल पार्टमा भएको सबै याद गर हाइड्रोजनलाई ह्यालोजनले रिप्लेस गरेको छ भने नामको अगाडि के लेख्ने, PER पर लेख्ने, के लेख्ने, पर लेख्ने। याद गर यो हाइड्रोजनलाई कसले रिप्लेस गरेको छ, क्लोरिनले रिप्लेस गरेको छ, तर पर क्लोरो कतिवटा इथाइल ग्रुप छ, एउटा इथाइल ग्रुप अर्को इथाइल ग्रुप, टोटल कतिवटा इथाइल ग्रुप छ, दुईटा। याद गर पर क्लोरो डाइ इथाइल, पर क्लोरो डाइ इथाइल इथर भन्ने, यसलाई हामीले के भन्ने, पर क्लोरो डाइ इथाइल इथर भन्ने। त यसलाई हामीले के भनेर छ, पर क्लोरो डाइ इथाइल इथर भनेर छ। जहाँसम्म लाग्छ तिमीले यो पनि बुझ्यौ, यहाँसम्म मजाले बबाले खतरनाकै तरिकाले बुझाएको छ नि एस बन, अनि म के गर्छु अगाडि बढ्छु। बुझेन? ओके अब हेर अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु। यो त मैले भयो रियाक्सन इन्भल्भिङ द क्लिवेज, रियाक्सन इन्भल्भिङ ड्यू टु अल्काइल ग्रुप भयो। अब अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु रियाक्सन ड्यू टु इथेरियल अक्सिजन भनेर, रियाक्सन ड्यू टु इथेरियल अक्सिजन भनेर लेखेर, रियाक्सन
रिएक्सन ड्यू टु इथेरियल, रिएक्सन ड्यू टु मैले के लेखेँ इथेरियल अक्सिजन भनेर लेखेँ, रिएक्सन ड्यू टु इथेरियल अक्सिजन भनेर लेखेँ। यसमा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु फर्मेसन अफ अक्जोनियम साल्ट। मैले के भनेर लेखेँ फर्मेसन अफ अक्जोनियम साल्ट भनेर लेखेँ। फर्मेसन अफ याद गर अक्जोनियम, फर्मेसन अफ अक्जोनियम साल्ट भनेर लेखेँ, फर्मेसन अफ अक्जोनियम साल्ट भनेर लेखेँ है त मैले याद गर फर्मेसन अफ अक्जोनियम साल्ट, अक्जोनियम फर्मेसन अफ अक्जोनियम साल्ट भनेर लेखेँ। अक्जोनियम साल्ट भनेको अक्सिजनमा प्लस चार्ज आउने, अक्जोनियम साल्ट भनेको चाहिँ अक्सिजनमा के आउने प्लस चार्ज आउने। जस्तै याद गर अहिले हामीले के पढिराखेको छ इथर पढिराखेको छ। इथरको एउटा सिम्पल एक्जाम्पल लिखौँ। याद गर इथरमा त अक्सिजन छ, अक्सिजनमा के हुन्छ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, के हुन्छ रे लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब साल्ट फर्मेसन गराउनको लागि याद गर यहाँ इथरमा के छ लोन पेयर अफ इलेक्ट्रोन छ, लोन पेयर अफ इलेक्ट्रोन छ भने यो लोन पेयर कन्टेनिङ स्पेसिसलाई के भन्यो बेस भन्यो, यो त बेस हो। अब बेसले त जहिले पनि केसँग रिएक्सन गर्छ एसिडसँग रिएक्सन गर्छ। यसलाई अब तिमीले केसँग रिएक्सन गर्छ एसिडसँग रिएक्सन गर्छौ। एसिड तिमीले के गर्ने हो जहिले पनि कंक एसिड युज गर्ने, के युज गर्ने हो रे कंक एसिड युज गर्ने, कंक HCl युज गर। सपोज मानौ तिमीले के युज गर कंक HCl युज गर। यदि तिमीले कंक HCl युज गरे पनि हुन्छ, कंक H2SO4 युज गरे पनि हुन्छ, व्हाट एभर यु लाइक यु क्यान युज। अब तिमीले HCl लाई डिसोसिएट गर्यो भने यहाँबाट हाम्रो के आउँछ H प्लस र के आउँछ Cl माइनस आउँछ। लोन पेयर अफ इलेक्ट्रोन भनेको के हो इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसिएन्ट हो, इलेक्ट्रोन रिच हो। इलेक्ट्रोन रिचले के गर्छ इलेक्ट्रोन डिफिसिएन्टलाई एट्याक गर्छ, इलेक्ट्रोन रिचले के गर्छ इलेक्ट्रोन डिफिसिएन्टलाई एट्याक गर्छ। धनीले जहिले पनि गरिबलाई लात हान्छ नि, गरिबलाई लात हान्यो भने अब हेर त यहाँबाट हाम्रो के आउने भयो, मैले यहाँ के लेखेँ आर लेखेँ। याद गर मैले अक्सिजन लेखेँ, अक्सिजनले इलेक्ट्रोन दिएको छ कि इलेक्ट्रोन लिएको छ भन त, इलेक्ट्रोन दिएको छ कि इलेक्ट्रोन ल्याएको छ, इलेक्ट्रोन दिएको छ। इलेक्ट्रोन दिएको छ भने प्लस लेख्ने, इलेक्ट्रोन दिएको छ भने प्लस लेख्ने। यो लोन पेयर अफ इलेक्ट्रोन कसलाई दिएको यो हाइड्रोजनलाई दिएको। मैले के लेखेँ हाइड्रोजन लेख्न पाउने कि नपाउने पाउने, मैले हाइड्रोजन लेखेँ। अब हेर मैले हाइड्रोजन लेखेँ, कोही कन्फ्युजन हुँदैन। मैले के लेखेको छु यहाँ हाइड्रोजन लेखेको छु र मैले के लेखेको छु यहाँ हाइड्रोजन लेखेको छु। अब हेर है त अर्को कुरा हेर, अब यहाँबाट हाम्रो के निस्केको हुन्छ क्लोरिन त निस्केको हुन्छ नि, के निस्केको हुन्छ न त क्लोरिन त निस्केको हुन्छ। यो क्लोरिन बाहिर निस्केको हुन्छ नि मैले के लेखेँ Cl माइनस लेखेँ। अब हेर यसमा टोटल कतिवटा अल्काइल ग्रुप छ एउटा दुईटा, टोटल कतिवटा अल्काइल ग्रुप छ दुईटा अल्काइल ग्रुप छ भने मैले के लेखेँ डाई अल्काइल, के लेखेँ मैले यहाँ डाई अल्काइल भनेर लेखेँ, डाई अल्काइल भनेर लेखेँ। अब हेर त डाई अल्काइल अक्सिजनमा प्लस चार्ज आछ हो कि हैन, अक्सिजनमा प्लस चार्ज आछ भने त्यसलाई हामीले के भन्यो अक्जोनियम भन्यो। डाई अल्काइल याद गर डाई अल्काइल लेखेँ अक्जोनियम, डाई अल्काइल अक्सिजनमा पोजिटिभ चार्ज आछ अक्जोनियम, अक्जोनियम। क्लोरिनमा माइनस चार्ज आछ भने क्लोराइड हो, डाई अल्काइल अक्जोनियम क्लोराइड लेखेँ। मैले के लेखेँ डाई अल्काइल अक्जोनियम क्लोराइड लेखेँ, बुझ्यौ। अब हेर अर्को मैले यहाँ के लेखेँ भने सपोज एउटा एक्जाम्पल लेखेँ मैले यहाँ C2 ओके डाई अल्काइल अक्जोनियम क्लोराइड लेखेँ। अब हेर है त हामीले जुनसुकै ग्रुप राख्दा पनि हुन्छ कि मैले यहाँ के लेखेँ C2H5। अब मैले लेख्दैछु डाई इथाइल इथरको एक्जाम्पल दिँदैछु र मैले किसको एक्जाम्पल दिँदैछु डाई इथाइल इथरको मैले के गर्दैछु यहाँ एक्जाम्पल दिँदैछु, डाई इथाइल इथरको एक्जाम्पल दिँदैछु। यसलाई मैले केसँग रिएक्सन गर्दैछु H2SO4 सँग, H2SO4 कस्तो H2SO4 यो कंक H2SO4 सँग रिएक्सन गर्दैछु। केसँग रिएक्सन गर्दैछु रे कंक H2SO4 सँग रिएक्सन गर्दैछु र कंक H2SO4 सँग मैले के गर्दैछु रिएक्सन गर्दैछु। अब यहाँबाट के प्रोडक्ट आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। यो H2SO4 लाई हामीले यसरी पनि लेख्न सक्छौं होला नि H
प्लस र हामीले यहाँ HSO4 माइनस लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। लोन पेयर अफ इलेक्ट्रोन भनेको इलेक्ट्रोन रिच, जहिले पनि इलेक्ट्रोन रिचले के गर्छ? इलेक्ट्रोन डिफिसिएन्टलाई एट्याक गर्छ। यसरी एट्याक गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ त? यसरी एट्याक गरिने अब यहाँबाट हाम्रो के आउँछ? C2, मैले के लेखेँ? H5, C2H5O, मैले यहाँ के लेख्दैछु? यहाँ C2H5 लेखेँ। मैले के लेखेँ? यहाँ C2H5। अक्सिजनले इलेक्ट्रोन दिएको छ नि त्यसमा प्लस चार्ज आउँछ। यसले त इलेक्ट्रोन कसलाई दिएको? हाइड्रोजनलाई दिएको। याद गर है त। मैले के गरेँ? यसलाई ब्राकेटमा यसरी लेखेर क्यापिटल ब्राकेटले मैले के गर्दैछु? यहाँ क्लोज गर्दैछु र। याद गर, क्यापिटल ब्राकेटले मैले के गर्दैछु? यहाँ क्लोज गर्दैछु। याद गर। अब हेर, मैले यहाँ लेखेँ। अब यहाँ के छ? पछाडि के आउँछ? HSO4 माइनस आउँछ। HSO4 माइनस आउँछ। यसलाई हामीले के भन्ने हो? कतिवटा अल्काइल ग्रुप छ? दुईटा। कुन छ अल्काइल ग्रुपको रूपमा? यहाँ इथाइल ग्रुप छ। कतिवटा इथाइल ग्रुप छ? दुईटा। मैले के लेखेँ? यहाँ डाई इथाइल। अक्सिजनमा कुन चार्ज छ? पोजिटिभ चार्ज। पोजिटिभ चार्ज छ नि के लेख्ने? हामीले अक्जोनियम लेख्ने। अक्सिजनमा पोजिटिभ चार्ज डाई इथाइल अक्जोनियम। HSO4 माइनसलाई के भन्ने हो? ओके, हामीले के भन्ने हो? हाइड्रोजन सल्फेट भन्ने हो। डाई इथाइल अक्जोनियम, डाई इथाइल अक्जोनियम हाइड्रोजन, हाइड्रोजन सल्फेट भन्ने। के भन्ने? हाइड्रोजन सल्फेट भन्ने। अब अर्को याद गर्न पर्ने कुरा, फर्मेसन अफ अक्जोनियम साल्टमा हामीले के गर्छौं? लो टेम्परेचर युज गरेको छौं। लो टेम्परेचरमा हामीले के गरेको छौं? यो रिएक्सन क्यारिड आउट गरेको छौं। लो टेम्परेचरमा हामीले के गरेको छौं? यो रिएक्सन क्यारिड आउट गरेको छौं। यहाँसम्म बुझ्यो होला। अब हामीलाई एक्जाममा सोध्ने क्वेशन यो लेभलको हुन्छ। हामीलाई एक्जाममा सोध्ने क्वेशन के हुन्छ भने फर्मेसन अफ oxonium salt, formation of oxonium salt, formation of oxonium salt is, formation of oxonium salt is, याद करा, formation of oxonium salt is dot nature, formation of oxonium salt is, मैले के लेखे dot nature लेखें, formation of oxonium salt is dot nature। ऑप्शन ए में लिखें acidic, acidic, basic, neutral, neutral, amphoteric, amphoteric। याद करा, फॉर्मेशन ऑफ oxonium salt is acidic, basic, neutral, amphoteric। आन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? मलाई बताइदियो प्लिज, आन्सर के होला? प्लिज द फास्ट। फॉर्मेशन ऑफ oxonium salt is हेर्दा डट नेचर एसिडिक, बेसिक, न्यूट्रल, एम्फोटेरिक। यसमा हेर न, यसमा तिमीले याद गर, अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ, अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यो केस कस्तो नेचरको हुन्छ? बेसिक नेचरको हुन्छ, डाउट नै छैन। लोन पेयर कन्टेनिङ स्पेसिस हामीले के भन्यो? लुइस बेस बनियो। सिधै जाने एन्सर केसमा झस्काउने, लुइस बेसमा हामीले के गर्ने? एन्सर झस्काउने। यो पनि बुझ्यौ होला है, यो पनि बुझ्यौ। अब हेर, मैले यहाँ तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु र अहिले यहाँ मैले हेर्दा तिमीलाई सिकाउन खोजेको अर्को कुरा आएर यहाँ अब मैले सिकाउन खोज्दैछु फर्मेसन अफ, मैले लेखेँ हेडिङमा फर्मेसन अफ पेरोक्साइड भनेर लेखेँ। मैले के भनेर लेखेँ? यहाँ फर्मेसन अफ पेरोक्साइड भनेर लेखेँ है त, फर्मेसन अफ पेरोक्साइड भनेर लेखेँ। फर्मेसन अफ पेरोक्साइड भनेर लेखेँ। फर्मेसन अफ पेरोक्साइड भनेर लेखेँ। अब पेरोक्साइड को फर्मेसन कसरी हुन्छ है त? मैले यहाँ एउटा एक्जाम्पल लेखेँ, डाई इथाइल इथर, सबैभन्दा कमन इथर लेखेँ मैले यहाँ CH3, CH2, मैले के लेखेँ? CH3 CH2O, मैले के लेखेँ? CH2 CH3 लेखेँ।
अब यता फर्मेसन अफ पेरोक्साइड भनेको छ। अब हेर त यो अक्सिडेसन रियाक्सन पनि हो। यदि हामीले यो इथरलाई एयरको प्रेजेन्समा, एयर भन्नेबित्तिकै जहिले पनि केमिस्ट्रीमा केसलाई बुझ्ने रे, अक्सिजनलाई बुझ्ने। यदि हामीले इथरलाई, याद गर, लाइटको प्रेजेन्समा, केसको प्रेजेन्समा, लाइट कस्तो लाइट हो? सनलाइट हो। अब हेर त यहाँ मैले सनलाइट युज गरेँ, सनलाइटको प्रेजेन्समा यो रियाक्सन मैले किन छु, सनलाइटको प्रेजेन्समा हामीले के गरेछ, यो रियाक्सन क्यारिड आउट गरेको छ भने यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ भन त? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ हो कि होइन? लाइटको प्रेजेन्समा त हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। अब मैले यहाँ तिमीलाई बताउन खोज्दैछु, when this ether exposed to air for long time in presence of light, then this ether converted into the peroxide. अब हेर है, अब हेर त पेरोक्साइड फर्मेसन हुँदाखेरि त यहाँ के हुने भने त यहाँ अक्सिजन आउने हो, यहाँ अक्सिजन आउने हो। अब मैले यहाँ अक्सिजन नलेखिकन कुन चाहिँ मोर एक्टिभ हुन्छ भने, याद गर, अल्फा हाइड्रोजन मोर एक्टिभ हुन्छ। मोर एक्टिभ भएको ठाउँमा रियाक्सन लेख्न चाहे मैले। यहाँ हेर त यसरी अक्सिजन लेखे पनि हेर त यो करेक्ट नै हो, करेक्ट नै हो। तर मोर एक्टिभ भनेको के हुन्छ? अल्फा हाइड्रोजन मोर एक्टिभ हुने कारणले गर्दाखेरि मैले यहाँ के लेखेँ भने CH3 CH2 मैले के लेख्छु यहाँ O लेखेँ। अब मैले यहाँ के लेख्दैछु भने त CH, एउटा हाइड्रोजन भएको ठाउँमा के हुन्छ? यहाँ अक्सिजन जान्छ, यही दुईटा अक्सिजन जाने, यही दुईटा अक्सिजन जाने हो। यो दुईटा अक्सिजनलाई मैले यसरी लेख्न सक्छु होला, हेर त दुईटा अक्सिजन लेखेँ। अब यहाँबाट एउटा हाइड्रोजन निस्किया छ नि, यहाँबाट निस्केको हाइड्रोजनलाई मैले यसरी H बनाएर लेखेँ। मैले यहाँ के लेखेँ? CH3 लेखेँ। तिम्रो दिमागमा सेट होस् प्लिज, तिम्रो दिमागमा सेट होस् प्लिज, यतिलाई हामीले पेरोक्साइड भन्ने हो, यतिलाई हामीले पेरोक्साइड भन्ने हो। पेरोक्साइड भएको ठाउँमा के हाँसिरहेछ? हाइड्रोजन पनि हाँसिरहेछ। त्यसो भए यसलाई हामीले के भन्ने? हाइड्रो पेरोक्साइड भन्ने। यसलाई हामीले सिम्पली के भन्न सक्छौँ रे? हाइड्रो पेरोक्साइड भन्न सक्छौँ है त। यसलाई हामीले सिम्पली के भन्दा हुन्छ? पेरोक्साइड मात्र लेखे पनि हुन्छ। सिम्पली हेर त पेरोक्साइड भएकै ठाउँमा हाइड्रोजन पनि आएको कारणले गर्दाखेरि मैले यसलाई के भने? हाइड्रो पेरोक्साइड भने। यसलाई हामीले सिम्पली के भन्छौँ रे? हाइड्रो पेरोक्साइड भन्छौँ। यसलाई हामीले के भनेको हुन्छौँ रे? हाइड्रो पेरोक्साइड भन्छौँ। अब पेरोक्साइड जुन छ, पेरोक्साइड जुन छ, याद गर, पेरोक्साइड भनेको स्टेबल हो कि अनस्टेबल कम्पाउन्ड हो? पेरोक्साइड भनेको स्टेबल कम्पाउन्ड हो कि अनस्टेबल कम्पाउन्ड हो? पेरोक्साइड भनेको याद गर, हेर त पेरोक्साइड भनेको स्टेबल कम्पाउन्ड हो कि अनस्टेबल कम्पाउन्ड हो? पेरोक्साइड भनेको अनस्टेबल कम्पाउन्ड हो। पेरोक्साइड भनेको के रहेछ? अनस्टेबल। पेरोक्साइड भनेको अनस्टेबल कम्पाउन्ड हो, याद गर। अब यो अनस्टेबल के रहेछ त? अनस्टेबल कम्पाउन्ड छ। याद गर, यसलाई तिमीले हिट गर्यो नि के हुन्छ? यो डिकम्पोज हुन्छ। डिकम्पोज अन हिटिङ। मैले के लेखेँ? यो भनेको के हुन्छ? बेसरी डिकम्पोज हुन्छ। मैले के लेखेँ? डिकम्पोज भायोलेन्टली अन हिटिङ भनेर लेखेँ। यो भनेको के हुन्छ? पेरोक्साइड भनेको डिकम्पोज हुन्छ। इट इज, मैले के लेखेँ? डिकम्पोज के हुन्छ न त? डिकम्पोज भायोलेन्टली अन हिटिङ। भायोलेन्टली, याद गर, भायोलेन्टली, भायोलेन्टली अन, भायोलेन्टली अन, मैले के लेखेँ यहाँ? अन हिटिङ, भायोलेन्टली अन हिटिङ भनेर लेखेँ। त्यस्तै अर्को तिमीले याद गर, यो इथर जुन छ नि, याद गर, अब यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुने रहेछ? दिस रियाक्सन अकर्स बाई फ्री रेडिकल मेकानिजम। याद गर, यो भनेको के रहेछ न त? दिस रियाक्सन विच अकर्स बाई फ्री रेडिकल, दिस रियाक्सन विच अकर्स बाई, मैले के लेखेँ? फ्री रेडिकल मेकानिजम भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? फ्री रेडिकल मेकानिजम भनेर लेखेँ। फ्री रेडिकल मेकानिजम भनेर लेखेँ। अब हेर है, सपोज मानौ यो एउटा बिकरमा, यो एउटा बिकरमा तिमीलाई के दिएको छ? इथर दिएको छ। सपोज मानौ यो एउटा बिकरमा तिमीलाई के दिएको छ? इथर दिएको छ। अनि तिमीलाई भन्यो, तिमीलाई दिएको यो बिकरको इथरमा
पेरो अक्साइडको फर्मेसन भएको छ कि भएको छैन चेक गर भन्यो। अब तिमीले के गर, तिमीलाई जुन स्याम्पल दिएको छ नि, तिमीलाई दिएको गिवन स्याम्पलमा तिमीले के हाल्देऊ, फ्रेशली प्रिपेयर्ड FeSO4 सोल्युसन र तिमीले के हाल्देऊ, KCNS हाल्देऊ। तिमीलाई जुन इथर दिएको छ त्यो इथरमा यो दुईवटा रिएजेन्ट हाल्दाखेरि यदि यो स्याम्पलमा के आयो, ब्लड रेड कलरेसन आनी, इफ हेर त यो स्याम्पलमा के भयो, ब्लड रेड के आयो, कलरेसन एपियर भयो भने, हेर त ब्लड रेड के भयो भने त कलरेसन आयो भने तिमीलाई दिएको इथरमा पेरो अक्साइडको फर्मेसन भएको छ भनेर थाहा हुन्छ। इथरमा पेरो अक्साइडको फर्मेसन भएको छ कि छैन थाहा पाउनको लागि कुन चाहिँ रिएजेन्ट युज गर्ने भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, याद गर FeSO4 र के हुन्छ, KCNS हुन्छ। यदि त्यहाँबाट ब्लड रेड कलरेसन आयो भने त्यो के हो भने त, त्यो के हो, त्यसमा पेरोक्साइड फर्मेसन भएको छ भने थाहा हुन्छ। यदि पेरोक्साइड फर्मेसन भएको छ भने त्यो पेरो अक्साइडलाई रिमुभ गर्नको लागि इथरमा फर्मेसन भएको पेरो अक्साइडलाई रिमुभ गर्नको लागि कुन चाहिँ केमिकल युज गरिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, पोटासियम आयोडाइड हुन्छ। के हुन्छ रे, पोटासियम आयोडाइड हुन्छ। अब यदि यो इथरमा पेरोक्साइडको फर्मेसन भइराखेको छ, यहाँ पेरोक्साइडको फर्मेसन भइराखेको छ भने त्यो पेरो अक्साइडको, याद गर, त्यो पेरो अक्साइडको फर्मेसनलाई के गर्नको लागि, प्रिभेन्ट गर्नको लागि कुन चाहिँ केमिकल युज गरिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, क्युप्रस अक्साइड हुन्छ। के हुन्छ रे, क्युप्रस अक्साइड हुन्छ। यो याद गर है। तिमीले के गरेछ, पेरो अक्साइडलाई लाइटको प्रेजेन्समा, याद गर पेरोक्साइडलाई लाइटको र एयरको प्रेजेन्समा, याद गर, सरी, इथरलाई लाइटको र एयरको प्रेजेन्समा छोड्या छ भने के हुन्छ भने सोधिने, पेरोक्साइडको फर्मेसन हुन्छ भन्ने। पेरोक्साइड भनेको स्टेबल कम्पाउन्ड कि अनस्टेबल कम्पाउन्ड, अनस्टेबल कम्पाउन्ड। इथरलाई हिट गरिने के हुन्छ, डिकम्पोज हुन्छ। लाइटको प्रेजेन्समा रियाक्सन क्यारिड आउट गरेको छ भने यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भन्ने। याद गर, इथरमा पेरो अक्साइड हामीलाई दिएको गिवन इथरमा पेरो अक्साइड छ कि छैन चेक गर्नको लागि कुन केमिकल युज गरिन्छ भनेर सोध्यो भने FeSO4 हामीले KCNS हामीले युज गरेको हुन्छौँ। यदि हामीलाई दिएको इथरमा यो दुईवटा रिएजेन्ट हाल्दाखेरि त्यहाँबाट के आयो, ब्लड रेड कलरेसन आयो भने हामीलाई दिएको त्यो कम्पाउन्डमा के फर्मेसन भएको छ भने थाहा हुन्छ, पेरो अक्साइडको फर्मेसन भएको छ भने थाहा हुन्छ। पेरो अक्साइडको फर्मेसन भएको छ भने त्यो पेरो अक्साइडलाई रिमुभ गर्नको लागि कुन चाहिँ रिएजेन्ट युज गरिन्छ भने सोध्यो भने पोटासियम आयोडाइड। याद गर, पेरो अक्साइडको फर्मेसन भइराखेको छ भने त्यसको फर्मेसनलाई प्रिभेन्ट गर्नको लागि कुन चाहिँ केमिकल युज गरिन्छ भनेर सोध्यो भने मलाई बताइदियो त हाम्रो एन्सर के हुन्छ र त, हाम्रो एन्सर के हुन्छ, क्युप्रस के हुन्छ, अक्साइड हुन्छ। यो कुरा के गर्नु पर्यो, याद गर्नु पर्यो। त्यही मैले के भन्न सक्छु भने पेरो अक्साइड फर्मेसन भएको छ कि भएको छैन चेक गर्नको लागि हामीले त कुन रिएजेन्टबाट हामीले टेस्ट गर्छौं भनेर सोध्यो, कुन रिएजेन्टबाट के गर्छ, टेस्ट गर्छौं भनेर सोध्यो भने याद गर त, फर्मेसन अफ पेरोक्साइड इन द ओल्ड स्याम्पल व्हिच क्यान बी टेस्टेड बाई युजिङ, याद गर, व्हिच क्यान बी टेस्टेड बाई युजिङ फ्रेशली प्रिपेयर्ड FeSO4 followed by the addition of KCNS हो। याद गर, त्यस्तै पेरो अक्साइड, याद गर, पेरो अक्साइडलाई हामीले के गर्नको लागि, पेरो अक्साइड जुन छ, फर्मेसन अफ पेरो अक्साइड व्हिच क्यान बी रिमुभ्ड बाई, फर्मेसन अफ पेरो अक्साइड व्हिच क्यान बी रिमुभ्ड बाई के हो, पोटासियम आयोडाइड हो। याद गर, फर्मेसन, याद गर, फर्मेसन अफ पेरो अक्साइड व्हिच क्यान बी, फर्मेसन अफ पेरो अक्साइड व्हिच क्यान बी, याद गर, प्रिभेन्टेड बाई युजिङ, which can be, याद गर, formation of peroxide which can be prevented by using
क्युप्रस अक्साइड के रहेछ क्युप्रस अक्साइड यहाँसम्म पनि खतरनाकी तरिकाले बुझेको हो भने एस बना यहाँसम्म पनि तिमीले के गरेका छौ खतरनाकी तरिकाले बुझेका छौ भने के बना एस बना बुझ्यौ अब यसमा तिमीले अर्को याद गर्न पर्ने कुरा छ इथरले कहिल्यै पनि याद गराए मैले किन छु इथर जुन छ इथरले कहिल्यै पनि मेटलसँग रियाक्सन गर्दैन अक्सिडाइजिङ एजेन्टसँग पनि रियाक्सन गर्दैन रिड्युसिङ एजेन्टसँग पनि यसले के गर्दैन रियाक्सन गर्दैन याद गर मैले के लेखे भने इथर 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 डू नट याद गर मैले के लेखे इथर डू याद गर इथर मैले के लेखे ये लेखे इथर्स क्वेशनबाट लेखौँ हैन क्वेशनबाट लेखौँ जस्तो लाग्यो ओके क्वेशनबाट इलिस्ट्रेट गरौँ ethers do not ethers याद गर do not react with ethers do not react with ethers do not react with याद गर oxidizing agent याद गर reducing agent sodium metal or sodium hydroxide option D मा all of above आन्सर के होला इथर सल्भेन्ट हो सल्भेन्टले अक्सिडाइजिङ एजेन्टसँग पनि रियाक्सन गर्दैन रिड्युसिङ एजेन्टसँग पनि रियाक्सन गर्दैन याद गर अर्को याद गर्न पर्ने कुरा के छ भने यसले सोडियम हाइड्रोक्साइडसँग पनि रियाक्सन गर्दैन किन भन त सोडियम हाइड्रोक्साइड भनेको बेस हो सोडियम हाइड्रोक्साइड भनेको बेस हो इथर पनि के हो बेस हो बेसले बेससँग रियाक्सन गर्छ र बेसले बेससँग रियाक्सन गर्छ गर्दैन न त बेसले याद गर बेससँग रियाक्सन गर्छ गर्दैन गर्दैन नि है गर्छ गर्दैन हामीले के गर्नु पर्यो यो याद गर्नु पर्यो बेसले केसँग रियाक्सन गर्दैन बेससँग रियाक्सन गर्दैन भनेर हामीले बुझ्न पर्यो यहाँसम्म कसैलाई के कन्फ्युजन छ कि छैन यहाँसम्म कसैलाई के कन्फ्युजन छ ओके कन्फ्युजन छैन भेरी गुड ओके अल अफ एबोभमा हामीले के गर्यौं आन्सर्स टिक गर्यौं है हामीले के गर्यौं आन्सर्स टिक गर्यौं अब हेर अर्को कुरा तिमीलाई मैले यहाँ सिकाउन खोज्दै छु अब हेर त अब मैले यहाँ तिमीलाई सिकाउन खोजेको कुरा रियाक्सन इन्भल्भिङ द क्लीवेज अफ यो CO बन्ड हो है त मैले लेखे अर्को यहाँ रियाक्सन इन्भल्भिङ द क्लीवेज अफ CO बन्ड reaction involving the cleavage of CO bond reaction involving the cleavage of मैले के लेखे यहाँ CO bond भनेर लेखे reaction involving the cleavage of CO bond भनेर लेखे है त रियाक्सन इन्भल्भिङ द मैले के लेखे यहाँ क्लीवेज अफ CO bond भनेर लेखे यो याद गर इथर भनेको त युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेर मैले हिजै भनिहालेको छु नि हिजो भनेको कुरालाई त हामीले के गर्न पर्दैन यहाँ एक्सप्लेन गर्नै परेन नि हो कि होइन अब हेर है त मैले यहाँ तिमीलाई सिकाउन खोज्दै छु आर इथर भनेको याद गर रियाक्सन इन्भल्भिङ द क्लीवेज अफ CO बन्ड भनेको छ यो C र O बीचको बन्डलाई क्लीवेज गर्दाखेरि कस्तो रियाक्सन हुन्छ भनेर हामीले हेर त पढ्न खोज्दै छौं अब मैले यहाँ के लेखे भने रियाक्सन इन्भल्भिङ द क्लीवेज अफ CO बन्ड भनेको छ तिमीले यसरी बुझ न इथर भनेको हाम्रो के हो ROR हो किन ROR हो इथर भनेको
अब याद गर यसलाई तिमीले केसँग रियाक्सन गर्यौ हेलोजन एसिडसँग रियाक्सन गर्यौ हेलोजन एसिड भनेको आर हेर त एच हो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन व्हाट एभर यु लाइक यु क्यान युज रियाक्सन इन्भल्भ इन द क्लीवेज अफ CO बन्ड भनेको छ सपोज मानौ यो बन्ड यसरी यहाँ क्लीवेज भयो भने याद गर यसमा कुन चार्ज आउँछ पार्शियल नेगेटिभ चार्ज आउँछ यसमा कुन चार्ज आउँछ पार्शियल पोजिटिभ चार्ज आउँछ हेलोजनमा कुन चार्ज आउँछ प्लस चार्ज आउँछ याद गर हाइड्रोजनमा प्लस चार्ज आउँछ हेलोजनमा कुन चार्ज आउँछ माइनस चार्ज आउँछ अब याद गर माइनस चार्जले कहाँ एट्याक गर्छ माइनस चार्जले कहाँ एट्याक गर्छ भने त माइनस चार्जले कहाँ एट्याक गर्छ माइनस चार्जले प्लस चार्ज भएको ठाउँमा एट्याक गर्छ हो कि होइन माइनस चार्जले कहाँ एट्याक गर्छ रे प्लस चार्ज भएको ठाउँमा एट्याक गर्छ हो कि न प्लस चार्ज भएको ठाउँमा एट्याक गर्छ यसरी एट्याक गरे भने अब यहाँबाट हाम्रो के आउने देखियो आर याद गरेर यहाँबाट हाम्रो के आउने भयो आर ओ एच अल्कोहल र यहाँबाट हाम्रो के आउने भयो अल्काइल हेलाइड आउने भयो के आउने भने त अल्कोहल र यहाँबाट हाम्रो के आउने भयो अल्काइल हेलाइड आउने भयो यहाँसम्म बुझेको छौ या छैनौ हाम्रो के आउने भयो अल्कोहल र यहाँबाट हाम्रो के आउने भयो त अल्कोहल र यहाँबाट हाम्रो के आउने भयो अल्काइल हेलाइड आउने भयो यही रियाक्सन हो अब हेर यो एक्स भनेको त फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन जे पनि हुन सक्छ जस्तै याद गर मैले के गरे यहाँ यो ROR मैले के लेखे ROR यो भनेको हाम्रो के हो इथर हो इथरलाई मैले यदि केसँग रियाक्सन गरे HI सँग रियाक्सन गरे भने अब हेर यो यसरी क्लिभेजमा जाँदाखेरि अक्सिजन भएकोतिर जहिले पनि हाइड्रोजन आउँछ र याद गर अल्काइल पार्टतिर जहिले पनि के आउँछ भने त अल्काइल पार्टतिर जहिले पनि के आउँछ हेलोजनको पार्ट आउँछ त्यसो भए अब यहाँबाट हाम्रो ROH अल्कोहल प्लस यहाँबाट हाम्रो के आउने हो अल्काइल हेलाइड आउने भयो के आउने भने त अल्काइल हेलाइड आउने भयो यदि तिमीले इफ याद गर इफ एक्सिस अफ तिमीले के युज गरेछ इफ तिमीले के गरेछ भने त्यहाँ एक्सिस अफ के युज गर्यो भने त्यहाँ तिमीले एक्सिस अफ के युज गरेको छौ सपोज भनौ यहाँ हाम्रो के आछ अल्कोहल र अल्काइल हेलाइड आ त बुझ्यो कि बुझेन यदि तिमीले एक्सिस अफ के गरेछ इफ एक्सिस अफ HI युज गर्यो यदि एक्सिस अफ तिमीले के गर्यो हेलोजन एसिड लाइक HI युज गर्यो भने HI युज गर्यो भने अब के हुन्छ थाहा छ के हुन्छ त के हुन्छ अब प्रोडक्टमा फर्मेसन भएको अल्कोहल ROH हो कि होइन प्रोडक्टमा फर्मेसन भएको अल्कोहलले अब केसँग रियाक्सन गर्छ HI सँग रियाक्सन गर्छ HI सँग रियाक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ हिट गर्छौ हिट गर्दाखेरि त यहाँबाट हाम्रो के निस्किने भयो वाटर मोलिक्युल निस्किने भयो वाटर मोलिक्युल निस्किने यहाँबाट हाम्रो के आउने RI प्लस यहाँबाट हाम्रो के आउने भयो H2O आउने भयो के आउने भयो त H2O आउने भयो अब हेर यसको ओभरअल रियाक्सन के हुने भयो याद गर यसको ओभरअल रियाक्सन के हुन्छ न त यसको ओभरअल रियाक्सन के हुन्छ होला यसको याद गर त ओभरअल यसको ओभरअल रियाक्सन के हुने भयो यसको ओभरअल रियाक्सन के हुने भयो मलाई बताउन सक्छौ यसको ओभरअल रियाक्सन के हुन्छ मलाई बताइदियो प्लिज यसको ओभरअल रियाक्सन के हुन्छ मलाई बताइदियो प्लिज हेर त यसको ओभरअल रियाक्सन के हुन्छ होला याद गर यसको ओभरअल रियाक्सन के हुन्छ याद गर यो अल्कोहल यो ROH र यो ROH काट्यो भनेपछि अब यहाँबाट हाम्रो के आउने देखियो यहाँबाट हाम्रो के आउने देखियो ROR प्लस हेर त कतिवटा HI छ एउटा HI अर्को HI टोटल कतिवटा HI छ दुईटा HI छ मैले के लेखे 2HI अब हेर यहाँ के आउने भयो कतिवटा RI छ दुईटा RI छ कतिवटा RI छ दुईटा RI छ 2RI प्लस अब यहाँबाट हाम्रो के आउँछ H2 के आउँछ यहाँबाट हाम्रो वाटर मोलिक्युल आउँछ यसमा हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन बुझ्यौ कि बुझेनौ बुझ्यौ नि है ओके अब हेर त हामीले एक्सिस अमाउन्टमा हेलोजन एसिड युज गरेछ भने त्यहाँबाट जहिले पनि के आउँछ अल्काइल हेलाइड आउँछ के आउँछ न त त्यहाँबाट अल्काइल हेलाइड आउँछ त्यसमा हामी कोही पनि कन्फ्युजन हुँदै नहुने लिमिटेड अमाउन्टमा हेलोजन एसिड युज गरेछ भने याद गर यो चाहिँ हाम्रो के हो लिमिटेड अमाउन्टमा हेलोजन एसिड युज गरेछ के युज गरेछ न त
लिमिटेड अमाउन्टमा के गरेको छ ह्यालोजन एसिड युज गरेको छ भने चाहिँ त्यहाँबाट हाम्रो के आउँछ र त त्यहाँबाट हाम्रो के आउँछ अल्काइल ह्यालाइड आउँछ र अल्कोन आउँछ एक्सिस अमाउन्टमा एचआई युज गरेको छ ह्यालोजन एसिड युज गरेको छ भने त्यहाँबाट के आउँछ अल्काइल ह्यालाइड आउँछ है त ओके अब एकचोटि याद गर तिमीहरूले यहाँ एकचोटि याद गर ओके याद गर है यो चाहिँ याद गर्न पर्यो तिमीले लिमिटेड अमाउन्टमा के गरेछ एचआई युज गरेछ यसरी यहाँ लेखौ न त यहाँ लेख्दा सजिलो होला लिमिटेड अमाउन्टमा एचआई युज गरेछ भने चाहिँ अल्कोहल र के आउँदो रहेछ अल्कोहल र के आउँदो रहेछ अल्काइल ह्यालाइड आउँदो रहेछ अनि एक्सिस अमाउन्टमा के युज गरेछ एक्सिस अमाउन्टमा अल्कोहल एक्सिस अमाउन्टमा एचआई युज गरेछ भने चाहिँ के आउँदो रहेछ अल्काइल ह्यालाइड मात्रै आउँदो रहेछ यो कुरामा हामी कति पनि कन्फ्युजन नहुने भनेको बुझ्यौ अब बुझ्यो होला है अब हेर त अर्को लेखेँ मैले अब यदि हामीले इन द केस अफ अनसिमेट्रिकल इथर इन केस अफ unsymmetrical ether इन केस अफ मैले के लेखेँ अनसिमेट्रिकल इथर भनेर लेखेँ यसमा हेर त इन केस अफ अनसिमेट्रिकल इथर भनेर लेखेँ तिमीले याद गर प्लिज मैले के लेखेँ सी याद गर मैले के लेखेँ C2H5O मैले के लेखेँ CH3 लेखेँ मिथोअक्सी इथेन लेखेँ अब यसमा मैले के गरेँ HI युज गरेँ HI युज गरे भने अब यहाँबाट के प्रोडक्ट आउँछ रियाक्सन यतिकै हातताल मात्र हुँदैन होला तिमीले हिट त गरिहाल्छ मैले यहाँ लेखिराख्नै पर्दैन याद गर हामीले अनसिमेट्रिकल इथर युज गरेको छ भने जहिले पनि स्मलर अल्काइल ग्रुपबाट के आउँछ भन त स्मलर अल्काइल ग्रुपबाट के आउँछ भन त इन केस अफ हेर त अनसिमेट्रिकल इथर युज गरेको छ भने तिमीले बुझ्न पर्यो स्मलर अल्काइल ग्रुपबाट अल्काइल ह्यालाइड बन्छ स्मलर अल्काइल ग्रुपबाट के बन्छ स्मलर अल्काइल ग्रुपबाट अल्काइल ह्यालाइड बन्छ के बन्छ रे अल्काइल ह्यालाइड बन्छ यसरी क्लिवेज भयो भने अब हेर यसरी क्लिवेज भयो भने अक्सिजन भएकोतिर याद जान्छ CH3 भएकोतिर आई जान्छ किन यो त माइनस हो यो प्लस हो यो प्लस हो यो माइनस हो यति कुरा त हामीले बुझ्न पर्यो नि त अब हेर त त्यो लेखिराख्नै पर्दैन हेर अब हामी जान्ने भइसकेका छ मैले के लेखेँ यहाँ CH3 CH2 OH प्लस मैले यहाँ के लेखेँ त यहाँ CH3I लेखेँ यहाँसम्म बुझ्यौ भने यास भन प्लिज यहाँसम्म बुझेको छ भने मात्र यास भन है नत्र यतिकै यास भन्न पाइँदैन यहाँसम्म मजाले बुझेको हो भने यास भन अनि अगाडि बढ्दैछु म र यो बुझ्यौ होइन यो बुझेको छौ अब हेर है त अब अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु मैले यहाँ मैले एनिसोल लेखेँ मैले यहाँ के लेखेँ एनिसोल लेखेँ मैले यहाँ एनिसोल भनेको छ ध्यान देऊ एनिसोल भनेर लेखेँ यहाँ एनिसोल OCH लेखेँ मैले के लेखेँ OCH लेखेँ अब याद गर यसमा मैले के लेखेँ यहाँ HI लेखेँ यहाँबाट के आउँछ क्लिवेज हुने त यहाँबाट क्लिवेज हुने नि यहाँबाट यसरी क्लिवेज हुने हो नि याद गर एरोमेटिक इथरबाट जहिले पनि फिनोल आउनुपर्छ
एरोमेटिक इथरबाट जहिले पनि के आउनुपर्छ फिनोल आउनुपर्छ एरोमेटिक इथरबाट के आउनुपर्छ रे फिनोल आउनुपर्छ त्यसो भए मैले यहाँ के लेख्न सक्छु मैले यहाँ के लेख्न सक्छु न त फिनोल लेख्न सक्छु के लेख्न सक्छु मैले यहाँ फिनोल प्लस यहाँबाट हाम्रो के आउँछ CH3I के आउँछ CH3I आउँछ यो पनि याद गर्न पर्यो अर्को हेर है त यसमा हेर अर्को मैले यहाँ लेख्दैछु डाइफिनाइल इथर लेख्दैछु मैले यहाँ डाइफिनाइल इथरमा यहाँबाट के प्रोडक्ट आउँछ डाइफिनाइल इथरमा मैले के गरेँ यहाँ HI राखे भने अब यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ रिएक्सन त्यतिकै हावातालमा हुँदैन के हिट गर्छौ अब मलाई बताइदेऊ यहाँबाट के प्रोडक्ट आउँछ तिमीलाई थाहा हुन पर्यो यहाँ अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ क्या अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ यसरी गयो भने याद गर यहाँ के हुन्छ डबल बनाउँछ यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ यसरी गयो भने यहाँ के आउँछ डबल बनाउँछ डबल बन्डलाई कम्प्लिटली हालोजन एसिडले के गर्न सक्दैन ब्रेक गर्नै सक्दैन डबल बन्डलाई याद गर कहिल्यै पनि डबल बन्डलाई कहिल्यै पनि हालोजन एसिडले कम्प्लिटली के गर्न सक्दैन ब्रेक गर्नै सक्दैन मैले के लेखे यहाँ नो रिएक्सन लेखे किन ड्यू टू द फर्मेशन अफ पार्शियल डबल बॉन्ड बिट्विन कार्बन एंड के हो न त ऑक्सीजन ड्यू टू द फर्मेशन अफ पार्शियल डबल बॉन्ड बिट्विन के हो कार्बन एंड ऑक्सीजन ड्यू टू रिजोनेंस भने पनि हुन्छ ड्यू टू रिजोनेंस भने पनि केही फरक पर्दैन यो पनि बुझ्यौ होला अब याद गर टर्सियरी ब्यूटाइल मिथाइल इथर युज गरौ न ओके मैले के गरे टर्सियरी को केसमा के हुन्छ CH3 याद गर मैले के लेखे यहाँ टर्सियरी ब्यूटाइल मिथाइल इथर लेखे टर्सियरी ब्यूटाइल मिथाइल इथर लेखे टर्सियरी ब्यूटाइल ओके टर्सियरी को केसमा चाहिँ के हुन्छ न त टर्सियरी को केसमा यो एक्सेसनल जसरी बुझ टर्सियरी को केसमा चाहिँ के हुन्छ लार्जर पार्टबाट अल्काइल हैलाइड आउँछ भने लार्जर पार्टबाट अल्काइल हैलाइड आउँछ भने स्मलर पार्टबाट के आउँछ अल्काइल हैलाइड आउँछ लार्जर पार्टबाट अल्काइल हैलाइड आउँछ भने स्मलर पार्टबाट के आउँछ अल्कोहल आउँछ यहाँबाट हाम्रो के आउने भयो CH3 मैले के लेखे यहाँ CH3I लेखे प्लस मैले के लेखे यहाँ CH3OH लेखे अरु सबै रिएक्सन SN2 रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ नि टर्सियरी आउने बित्तिकै SN1 रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ SN1 मेकानिजम भनेको कार्बोक्याटनको मेकानिजमबाट प्रोसिड हुन्छ धेरै नसोच यसलाई तिमीले एक्सेसनल केस जस्तो भनेर सम्झिदा पनि हुन्छ सबै ठाउँमा के हुन्छ स्मलर पार्टबाट अल्काइल हैलाइड आउँछ लार्जर पार्टबाट अल्कोहल आउँछ तर टर्सियरी को केसमा चाहिँ जहिले पनि लार्जर पार्टबाट के आउँछ टर्सियरी को केसमा चाहिँ लार्जर पार्टबाट के आउँछ भन त अल्काइल हैलाइड आउँछ यसको नाम हो टर्सियरी ब्यूटाइल मिथाइल इथर याद गर टर्सियरी ब्यूटाइल मिथाइल इथर टर्सियरी को केसमा चाहिँ याद गर टर्सियरी को केसमा चाहिँ लार्जरबाट अल्काइल हैलाइड यो भन्दा बाहेकको अरु केसमा चाहिँ स्मलरबाट अल्काइल हैलाइड यति कुरा के गर्न पर्यो याद गर्न पर्यो यहाँसन मज्जाले खतरनाकै तरिकाले बुझ्यो भने यास बन अनि म के गर्दैछु अगाडि बढ्दैछु यसको केही इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा के गर्न खोज्दैछु भने त मैले यहाँ डिस्कसन गराउन खोज्दैछु यहाँसन मज्जाले बुझेको अनि मात्र यास बन है नत्र यतिकै यास भन्नै पाउँदैन तिमीहरुले ल प्रोडक्ट को नेम के हो भनेको टर हाम्रो के हो न त यो भनेको प्रोडक्ट को नेम के होला टर्सियरी अल्काइल हैलाइड हैन हो नि है यसको नाम लेख्न पर्ने नि के हुन्छ यसलाई तिमीले यसरी लेख न अब त यस्तो नाम त तिमीले मलाई सोध्नै पर्यो नि यो 1 हो यो 2 हो यो 3 हो हैन र
भनेपछि के रहेछ यहाँ 2 पोजिसनमा मिथाइल ग्रुप छ 2 मिथाइल आइडोप्रोपेन हो हैन 2 मिथाइल आइडोप्रोपेन हो भयो अर्थात टर याद गरा यसलाई हामीले के पनि भन्न सक्छौं रे टर्सियरी अल्काइल हैलाइड पनि भन्न सक्छौं बुझ्यो हैन टर्सियरी ब्युटाइल आयोडाइड भन्ने पनि हुन्छ टर्सियरी ब्युटाइल आयोडाइड भन्ने पनि हुन्छ क्वेशन गरौँ है त ल अब हेर है त अल्काइल हैलाइड एकदमै सिम्पल हो के एकदमै हेर त यो भनेको एकदमै सिम्पल हेर त च्याप्टरमा गरिन्छ सबभन्दा सजिलो च्याप्टर हो मैले लेखे यहाँ एक्जाम आउने क्वेशन यो लेभलको हुन्छ पुरै प्लस 2 को सिलेबसमा रहेर मात्र हामीले कुरा गर्ने मैले यसरी लेखे क्वेशन हायर याद गर होमोलोगी अफ इथर हायर homology of याद गर higher homology of ether can be prepared by can be prepared by okay ऑप्शन ए मा लेखे अल्काइल हैलाइड डाइजोमिथेन अल्काइल हैलाइड डाइजोमिथेन याद गर ग्रिग्नार्ड रिएजेंट अल्कोहल हाम्रो आन्सर के होला हामीले क्वाड के गर्छौं पछि पनि हामीले मज्जाले गर्छौं टेन्सन नल्याऊ हाम्रो आन्सर के होला SN1 मेकानिजम के हो भनेको यसरी बुझ क्या प्राइमरी अल्काइल हैलाइडलाई जहिले पनि हामीले SN2 रिएक्सन मेकानिजमबाट प्रोसिड गर्छौं भने 3 डिग्री अल्काइल हैलाइड अर्थात अल्कोहल 3 डिग्री अल्काइल हैलाइड भनेको जहिले पनि के हुन्छ SN1 रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ प्राइमरी चाहिँ जहिले पनि SN2 हो टर्सियरी चाहिँ जहिले पनि के हो SN1 रिएक्सन मेकानिजम हो भन अब यहाँ त टर्सियरी भएको कारणले गर्दाखेरि यो के भएको SN1 मेकानिजमबाट प्रोसिड भएको हो यति मात्रै बुझ क्या यसको बारेमा पछि डिटेलमा सिकाउँला ओके पुरानोले त पढेछौ नयाँ ग्रुपले हामीले पढ्ने बाँकी छ यो डिटेलमा सिकाउँछु याद गर हायर मेम्बर अफ इथर क्यान बी प्रिपेयर्ड बाइ भनेर हिजो मैले यहाँ सिकाएको थिएँ नि तिमीलाई याद हुनुपर्छ मैले यहाँ लेखाएको छु हिजो हेर त प्रिपरेसनमा लिएर ग्रिग्नार्ड रिएजेन्ट युज गर्दाखेरि हामीले त मैले क्लियर यहाँ लेखेको छु नि हैन हायर इथर निकाल्नको लागि केसको युज गर्ने रहेछ त यहाँ ग्रिग्नार्ड रिएजेन्टको युज गर्ने रहेछ नि त त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त सिधै जाने आन्सर केसमा धस्काइदिने आन्सर भनेको अप्सन सी मा धस्काइदिने बुझ्यौ यो क्वेशनको आन्सर बुझ्यौ भने यस भन त बुझ्यो होला पक्कै पनि यो बुझ्यो भने यस भन अनि म के गर्दैछु अगाडि बढ्दैछु ओके अब हेर है त मैले लेखे एउटा अर्को क्वेशन लेखे ethers on hydrolysis gives ऑप्शन ए मा लेखें कार्बोजाइलिक एसिड ऑप्शन बी मा लिखें अल्कोहल ऑप्शन सी मा लिखें ईस्टर ऑप्शन डी मा लिखें कीटोन्स हाम्रो आन्सर के होला
मलाई बताउन सक्छौ हाम्रो एन्सर के होला? इथर्स अन हाइड्रोलाइसिस गिव्स भन्यो, हाम्रो एन्सर के हुन्छ होला? के होला बताइदियो प्लिज मलाई। ओके, इथर भनेको छ भने इथर भनेको हाम्रो के आरओआर ड्यास हो, आरओ के अरे आर ड्यास हो। हाइड्रोलाइसिस गर्ने हुनेछ। हाइड्रोलाइसिस कसले गरिन्छ? वाटर मोलिकुलले गरिन्छ। वाटर मोलिकुलले गर्दाखेरि के आउँछ? यहाँबाट यसरी टुक्राइदेऊ, यसरी टुक्राउँदाखेरि वाटर मोलिकुल भनेको एच प्लस र ओएच माइनस हो, एच प्लस र ओएच माइनस हो। प्लस भनेको जहिले पनि अक्सिजन भएकोतिर जान्छ, माइनस भएकोतिर हाम्रो के आउँछ यहाँ? ओके, ओएच हेर्दा आर आर ड्यास भएकोतिर के जाने हो? ओएच माइनस जाने हो। आर ड्यास भएकोतिर के जाने भयो अरे? ओएच माइनस जाने भयो। यहाँबाट हाम्रो के आउने? आरओएच प्लस, यहाँबाट हाम्रो के आउने? आर ड्यास ओएच आउने भयो। भनेपछि याद गर, हामीले इथरलाई हाइड्रोलाइसिस गरिन् त के आउँदो रहेछ? अल्कोहल मात्रै आउँदो रहेछ नि त। के मात्रै आउँदो रहेछ न त? अल्कोहल मात्रै आउँदो रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने, बुझ्यौ? यसमा हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। बुझेको छ कि बुझेको छैनौ? बुझेको छौ? बुझ्यौ? यहाँसम्म कसैलाई के कन्फ्युजन छ? ओके, अब अर्को हेर, अब अर्को क्वेसन हेर त। यहाँसम्म कन्फ्युजन छैन नि? अर्को क्वेसन मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र। ओके, हामीलाई एक्जाममा सोध्ने क्वेसन यस्तो टाइपको हुन्छ, एकदमै सजिलो टाइपको क्वेसन सोधेको हुन्छ क्या, गाह्रो क्वेसन सोध्दैन। माथि पढेकै कुराहरूलाई मात्रै मैले के गर्दैछु? इलिस्ट्रेट गर्दैछु र। मैले लेखेँ इथर एच, याद गर, इथर एच प्रिपेयर्ड फ्रम हैलाइट, इथर एच प्रिपेयर्ड, इथर एच मैले के लेखेँ? प्रिपेयर्ड फ्रम, इथर एच प्रिपेयर्ड फ्रम हैलाइट बाई, ऑप्शन ए मा लेखेँ जिंक ऑक्साइड, ऑप्शन बी मा लेखेँ CH3Cl, ऑप्शन सी मा लेखेँ मोइस्ट Ag2O, ऑप्शन डी मा लेखें ड्राई Ag2O, ड्राई Ag2O। हाम्रो आंसर के हो? बना था? डाउट नहीं छैन नि? ड्राई Ag2O। मैले भनेको छु नि, मोइस्ट Ag2O युज गर्दाखेरि, मोइस्ट Ag2O युज गर्दाखेरि इट गिव्स अल्कोहल, इट गिव्स अल्कोहल। याद गर, यदि हामीले ह्यालोजनलाई मोइस्ट Ag2O सँग रिएक्सन गरेछ भने अल्कोहल दिन्छ भने, ड्राई Ag2O युज गरेछ भने, ड्राई Ag2O युज गरेछ भने त्यहाँबाट के आउँछ? इथर आउँछ भनेर हामीले बुझ्न पर्यो। एजी याद गर, मोइस्ट Ag2O भनेको मात्रै AgOH हो। यो मोइस्ट Ag2O लाई चाहिँ हामीले के पनि भन्न सक्छौं? AgOH पनि भन्न सक्छौं, AgOH भन्न पनि सक्छौं। यसमा कन्फ्युजन नहुन, मैले हिजो पनि भनेको थिएँ नि तिमीहरूलाई, यो अल्काइल हैलाइडलाई तिमीले मोइस्ट Ag2O सँग रिएक्सन गर्यो भने के आउँछ भनेर मैले हिजो पनि सिकाएको थिएँ नि त तिमीहरूलाई, हैन र? यो मोइस्ट Ag2O भन्नु र यो AgOH भन्नु एउटै कुरा हो। यो OH जुन छ नि, यो OH ले के गर्छ? यो X ह्यालोजनलाई हटाउँछ। ह्यालोजनलाई हटायो भने याद गर त, ह्यालोजनलाई हटायो भने अब यहाँबाट हाम्रो के आउँछ न त? ह्यालोजनलाई हटायो भने अब यहाँबाट हाम्रो के आउने भयो? याद गर, ROH आउने भयो नि त। के आउने भयो? ROH आउने भयो। अब त बुझ्यो होला नि, हैन? अब त बुझ्यो नि? यसमा कन्फ्युजन छ र? कन्फ्युजन छैन, कन्फ्युजन हुने ठाउँ नै छैन है। ओके, अर्को नेक्स्ट हेर, अर्को नेक्स्ट कुरा तिमीलाई मैले यहाँ सिकाउन खोज्दैछु र। नेक्स्ट कुरा र
ओके, अर्को एउटा क्वेसन लेखेँ मैले, एउटा क्वेसन लेख्दैछु मैले, याद गर। एउटा के क्वेसन लेखौ भने तिमीहरूलाई अलिकता कन्सेप्चुअल टाइपको क्वेसन लेखेँ मैले। ओके, विलियमसन सिन्थेसिसको है त, विलियमसन सिन्थेसिसको एउटा क्वेसन हामी लेखौँ है त। विलियमसन सिन्थेसिसको विलियमसन सिन्थेसिस Williamson synthesis याद करा। Williamson synthesis is an example of Williamson synthesis is an मैले के लेखेँ is an example of भनेर लेखेँ। Williamson synthesis is an example of याद करा nucleophilic addition reaction, electrophilic addition reaction, electrophilic substitution reaction, nucleophilic substitution reaction। हाम्रो आन्सर के हो? विलियमसन सिन्थेसिस रिएक्सन इज एन एक्जाम्पल अफ। याद गर हाम्रो आन्सर के होला? विलियमसन सिन्थेसिसमा त हामीले अल्काइल हाइड्राइडलाई केसँग रिएक्सन गर्ने हो? सोडियम अल्कोक्साइडसँग रिएक्सन गर्ने। यो हो सोडियम अल्कोक्साइड भनेको। सोडियम अल्कोक्साइडसँग रिएक्सन गर्ने कसलाई? अल्काइल हाइड्राइडलाई। अब हेर है त, हामीलाई थाहा छ ह्यालोजनमा पार्शियल नेगेटिभ चार्ज आउँछ भने, एउटामा पार्शियल नेगेटिभ चार्ज आउँछ भने अर्कोमा अभियसली कुन चार्ज आउँछ? पार्शियल पोजिटिभ चार्ज आउँछ। याद गर मैले यहाँ के लेखेँ भने, याद गर त मैले के लेखेँ नि, Na सोडियममा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ भने, एउटामा प्लस चार्ज आउँछ नि अभियसली अर्कोमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। RO माइनस चार्ज आउँछ। याद गर माइनसको काम भनेको नै के गर्ने हो? प्लसलाई एट्याक गर्ने हो। माइनसको काम भनेको नि प्लसलाई यसरी एट्याक गर्ने हो। यसरी एट्याक गरे नि यहाँबाट के निस्किन्छ? एक्स माइनस निस्किन्छ। यहाँबाट के निस्किन्छ? एक्स माइनस निस्किन्छ। यहाँबाट हाम्रो के आउने भयो? RO, हाम्रो के आउने? यसलाई मैले के लेखेँ? ROR आउने। यहाँबाट हाम्रो के आउने हो? ROR आउने हो। ROR, यो ROR लाई त मैले यसरी लेखेँ त, ROR भनेर यसरी लेखेँ, ROR भनेर लेखेँ। यो त के हो? इथर हो। अझ हामीलाई सजिलो होस् भनेर मैले यसरी लेखेँ। यो भनेको हाम्रो R ड्यास हो। एउटा R ड्यास हो भने याद गर, एउटा R ड्यास हो भने अर्को हाम्रो के हो त? अर्को हाम्रो के हो? अर्को पनि हाम्रो के हो? R ड्यास हो। यो R ड्यास हो भनेपछि यो RO माइनस छ नि, यो RO माइनस नेगेटिभ चार्जलाई के भन्यो? न्युक्लियोफाइल भन्यो। RO माइनसलाई के भन्यो? न्युक्लियोफाइल भन्यो। RO माइनसलाई हामीले के भन्यो? न्युक्लियोफाइल भन्यो। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेछ। यो एक्स माइनसलाई पनि के भन्यो? न्युक्लियोफाइल भन्यो। याद गर है त, एउटा न्युक्लियोफाइलले के गरेछ? अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ। यदि एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ भने त्यसलाई हामीले के भन्यो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्यो। डाउट नै छैन, हाम्रो आन्सर के भयो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भयो। याद गर विलियमसन सिन्थेसिस रिएक्सनबाट हामीले बोथ सिमेट्रिकल एज वेल एज अनसिमेट्रिकल इथर प्रिपरेसन गर्न सक्छौं। याद गर। Okay, used to prepare this Williamson synthesis, which is used to prepare both symmetrical as well as के हो त? unsymmetrical इथर हो। अनि हिजो मैले भनेको छु, याद गर विलियमसन सिन्थेसिस रिएक्सन भनेको SN2 रिएक्सन मेकानिजमबाट प्रोसिड हुन्छ। विलियमसन सिन्थेसिस रिएक्सन भनेको याद गर SN2 रिएक्सन मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ भनेको छु मैले।
ओके, इथरलाई त हामीले के गरेको हुन्छौँ, सल्भेन्टको रूपमा युज गरेको हुन्छौँ नि त होइन र। इथरलाई त हामीले सल्भेन्टको रूपमा युज गर्ने हो। इथर भनेको हिजै भने होइन र, इथर भनेको युनिभर्सल अर्ग्यानिक सल्भेन्ट हो। इथर भनेको के हो रे, युनिभर्सल अर्ग्यानिक सल्भेन्ट हो। हामी यसमा कोही पनि कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुने ठाउँ नै छैन क्या। यस्तो कुरामा हामी कहिले पनि कन्फ्युजन हुने नै होइन। बुझ्यौ? अरु के भन्नु छ र यहाँ तिमीहरूलाई? अरु पनि केही क्वेसन छ र यहाँ? केही क्वेसन छ? इथरमा सोध्न मन लागेको कुरा केही छ कि छैन? छैन। अब हेर है त, अर्को मैले एउटा क्वेसन तिमीलाई सिकाएँ। अब हेर, एउटा क्वेसनबाट इलिस्ट्रेट गरौँ। हामीले इथरलाई, इथर भनेको हाम्रो के हो रे, आरओआर। इथर भनेको हाम्रो के हो रे, आरओआर। इथरलाई अब हामीले केसँग रियाक्सन गरौँ, डाइल्युट H2SO4 सँग रियाक्सन गरौँ। इथरलाई हामीले डाइल्युट H2SO4 सँग रियाक्सन गर्दाखेरि त्यहाँबाट के प्रोडक्ट आउँछ? त्यहाँबाट के प्रोडक्ट आउँछ भन त? डाइल्युट भनेको छ भने डाइल्युटमा जहिले पनि वाटर मोलिकुल हुन्छ, वाटर मोलिकुल हुन्छ। यहाँबाट यसरी टुक्र्यायो भने, यसरी टुक्र्यायो भने डाइल्युटमा जहिले पनि वाटर मोलिकुल हुन्छ। वाटर मोलिकुल भनेको त के हो भन त? H प्लस र OH माइनस हो। H प्लस र OH माइनस हो भनेपछि यहाँबाट हाम्रो के आउँदो रहेछ त? एन्सर के आउँदो रहेछ? यहाँबाट हाम्रो एन्सर के आउँदो रहेछ? अल्कोहल आउँदो रहेछ। 2 मोलिकुल्स अफ के आउँछ? अल्कोहल। यहाँबाट पनि ROH आयो, यहाँबाट पनि ROH आयो भने यहाँबाट हाम्रो के आउने भयो? 2 मोलिकुल्स अफ के आउने भयो? अल्कोहल आउने भयो। यहाँबाट हाम्रो के आउने भयो? 2 मोलिकुल्स अफ अल्कोहल आउने भयो है। यो कुरा याद गर। अब याद गर है, अब यदि तिमीलाई के गरेको छ क्वेसनमा, यो हाई टेम्परेचरमा हुने रियाक्सन है, लो टेम्परेचरमा हुने रियाक्सन होइन, हाई टेम्परेचरमा हुने रियाक्सन हो यो। यहाँ हामीले के गर्यो, कङ्क H2SO4 लेख्यो नि, फेरि यता बेन्जिन डाइजोनियम क्लोराइड भने जस्तै बेन्जिन डाइजोनियम सल्फेट भन्लाउ नि। यहाँ यो हाई टेम्परेचरमा हुने रियाक्सन हो भनेको छु मैले। अब हेर, अब हेर, यहाँबाट चाहिँ हाम्रो के प्रोडक्ट आउँछ होला? यहाँबाट के प्रोडक्ट आउँछ होला? याद गर, यहाँबाट चाहिँ हाम्रो के प्रोडक्ट आउँछ भने कङ्क H2SO4, कङ्कमा त वाटर मोलिकुल हुन्छ, हुँदैन। कङ्कमा वाटर मोलिकुल हुँदैन भन्ने हामीले थाहा हुन पर्यो क्या। कङ्कमा वाटर मोलिकुल हुँदैन। अब यहाँबाट यसरी डिसोसिएट गर्यो भने कङ्कमा त वाटर मोलिकुल हुँदैन भनेपछि H2SO4 लाई डिसोसिएट गरे नि यहाँबाट हाम्रो के आउँछ? H प्लस र हाम्रो के आउँछ? HSO4 माइनस आउँछ। H प्लस र HSO4 माइनस आउँछ भनेपछि यहाँबाट आउने हाम्रो एन्सर चाहिँ के हुने भयो? यहाँबाट आउने एन्सर हुने हाम्रो के हुने भयो? अल्कोहल प्लस के आउने भयो न त? अल्काइल हाइड्रोजन सल्फेट आउने भयो। कङ्क H2SO4 युज गरेछ भने चाहिँ अल्कोहल प्लस अल्काइल हाइड्रोजन सल्फेट आउने भयो। डाइल्युट युज गरेछ भने चाहिँ के आउने भयो? अल्कोहल मात्रै आउने भयो, अल्कोहल मात्रै आउने भयो। त्यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अनि तिमीले इथरलाई याद गर, तिमीले इथरलाई है त यसरी बुझ। अर्को एउटा कुरा यो, अर्को मैले नोट भनेर लेखेँ, नोट भनेर लेखेँ, यदि तिमीले इथरलाई केसँग रियाक्सन गर्यौ? यदि तिमीले इथरलाई एसिड क्लोराइड, हामीले पुरै रियाक्सन जानिराख्नु पर्दैन के। यदि हामीले इथरलाई एसिड क्लोराइड अर्थात् एसिड एनहाइड्राइड सँग, एसिड मैले किन छु, एसिड एनहाइड्राइड सँग रियाक्सन गरेछ भने चाहिँ त्यहाँबाट जहिले पनि हाम्रो के आउँछ? इस्टर आउँछ। त्यहाँबाट जहिले पनि हाम्रो के आउँछ? इस्टर आउँछ है। हामीले इथरलाई एसिड क्लोराइड अर्थात् एसिड एनहाइड्राइड सँग रियाक्सन गरेछ भने त्यहाँबाट हाम्रो जहिले पनि के आउँछ? इस्टर आउँछ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यो रियाक्सन भनेको याद गर, एनहाइड्रस, याद गर AlCl3 को प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्ने हो। बुझ्यौ? यसमा हामी कोही पनि कन्फ्युजन नहुने, यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने। यहाँसम्म बबाले तरिकाले बुझेछ, खतरनाकै तरिकाले बुझेछ नि। यसमा हाम्रो इथरमा पढ्न पर्ने मेन इम्पोर्टेन्ट कुराहरू यही हो। सबै समराइज गरेर भ्या मैले। सल्भेन्ट भएर पनि फ्री रेडिकल मेकानिजम कहाँ सल्भेन्टको कुरा गरेछ र? सल्भेन्टको रूपमा युज गर्दाखेरि पो रियाक्सन हुँदैन भनेको त।
हेर त सल्भेन्टको रूपमा युज गर्दाखेरि हेर त सोडियम हाइड्रोक्साइडसँग रियाक्सन हुँदैन, सोडियम मेटलसँग रियाक्सन हुँदैन भने हो। यदि हामीले रियाक्सन मिडियममा इथरलाई सल्भेन्टको रूपमा युज गरेका छ भने हामीले के भन्न मिलेन, फ्री रेडिकल भन्न मिलेन क्या। हामीले त त्यो सेन्समा भनेकै होइन नि। ल अब हामीले फिनोललाई र इथरलाई मिलाएर अर्को क्लासमा के गरौँला, क्वाड गरौँला। अब हामीले के गर्छौँ, अर्को क्लासमा चाहिँ हामीले फेरि के गर्छौँ, नयाँ च्याप्टर पढ्छौँ, अल्डिहाइड किटोन पढ्छौँ है।